We will study about electronic configuration. Yes, but पहिले नै हामीले पढिसकेको छौं, that was known as Bohr's scheme. बोर-बरी स्किम भन्छ और बोर्स स्किम. बोर स्किममा हामीले यो फर्मुला थियो 2n² को रुल थियो. यो आधारमा 11 वटा इलेक्ट्रोन जुन छ सोडियमको, हाउ आर दे डिस्ट्रिब्युटेड इन द डिफरेंट सेल्स, प्रत्येक सेल्समा कसरी डिस्ट्रिब्युट हुन्छ त्यसको रुल थियो, 2n² को रुल थियो. त्यसबाट हामीले अहिले त्यसको बारेमा चर्चा गर्नु पर्दैन, किनकि हामी यो भन्दा अगाडि जान्छौं. अब बाउज प्रिन्सिपलको आधारमा कसरी इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सकिन्छ त्यो सिक्ने हो. त पहिला बोर्स स्किमको बारेमा हामीले सिकेर के गर्दै थियौं, यसलाई यसरी लेख्थ्यौं 2,8,1. यो के हुन्थ्यो भनेपछि यसकै रिङ बनाउँदाखेरि पहिलोमा 2, त्यसपछाडीबाट 8, त्यसपछाडीबाट 1, यही यसरी लेख्थ्यो भने यसलाई हामी के भन्छौं, इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ बोर्स रुल, वा यसलाई के भनिन्छ, यो कन्फिगरेसनको मेथडलाई भनिन्छ अन द बेसिस अफ सेल. सेलको कन्सेप्टमा इलेक्ट्रोनिक कन्फिगरेसन यसरी हुन्छ, अन द बेसिस अफ सेल. इन द सेम वे क्लोरिनको के हुन्थ्यो, 17 छ भने फर्स्ट सेलमा 2, त्यसपछाडीबाट 8, त्यसपछाडीबाट 7. यो सेलको कन्सेप्टमा गरेको कन्फिगरेसन हो. सेलको नाम के हुन्छ, KLM, जसलाई हामी फर्स्ट सेल, सेकेन्ड सेल, थर्ड सेल भन्थ्यौं. त्यस्तै अक्सिजनको के हुन्छ, 8 छ भने फर्स्टमा 2 के सेलमा, सेकेन्ड सेलमा अब 2 घटिसक्यो, बाँकी कति भयो, 8 बाट 2 त 6, किनकि एउटा सेलको क्यापेसिटी कति हुन्छ, 8 हुन्छ, 6 सम्म त जाने भयो. फर्स्ट सेलमा 2 वटा मात्रै हटाउँछ हैन. यो चीजहरु हामीले पहिला पढिसकेको हुन्छौं. अब हामीलाई कहाँ जानु छ भने, वी विल मुभ टु द कन्सेप्ट अफ सब सेल. अब यो लेख, राइट इन योर कपी, कन्सेप्ट अफ सब सेल. हामीलाई अब सब सेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन को मिनिङ के हो, इलेक्ट्रोनिक कन्फिगरेसन मीन्स द डिस्ट्रिब्युसन अफ द इलेक्ट्रोन्स इन द डिफरेंट एनर्जी लेभल अफ एन एटम. एनर्जी लेभल भन्नाले सेल भयो. यस, लाइक इलेक्ट्रोनिक कन्फिगरेसन. अब हामी त्यो इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ सब सेल गर्नु छ. त्यसको लागि पहिला कन्सेप्ट अफ सब सेल बुझ्छौं. यस, सब सेलको कन्सेप्ट हामी अब बुझ्छौं. पेज नंबर 138 निकाल्ने, पेज नंबर 138 निकाल्ने. त्यहाँ एउटा बक्स दिएको छ. यस, अनि माथिमा रेड कलरमा डिफिनेसन पनि छ, त्यसलाई अन्डरलाइन गर्ने बुकमा. यस, त्यही चीज त्यहाँ सार्ने. यहाँ लेख्दै गयो भने टाइम लागिरहेको हुन्छ. द रिजन अराउन्ड द न्यूक्लियस वेयर द प्रोबेबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन्स इज मैक्सिमम इज कॉल्ड सब सेल. त्यहाँ अन्डरलाइन गर. त्यसपछि now we can correlate to n² rule with subcell SPDF. The main cell, its subcell and the maximum number of electrons present in the is shown in the given table भनिरहेको छ हो. त्यो अब टेबल बनाउने. यस, टेबल मैले डिफिनेसन माथि सारिराख, त्यहाँ ठाउँ छोड्न अलिकति. यहाँ कन्सेप्ट अफ सबसेलमा द रिजन अराउन्ड द छ नि, द रिजन अराउन्ड द न्यूक्लियस वेयर देयर इज द प्रोबेबिलिटी अफ फाइन्डिङ मैक्सिमम प्रोबेबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन्स. त्यो लेख. त्यसपछाडिबाट टेबल बनाउने, त्यही टेबल बनाउने. मेन सेल बनिरहेको छ. मेन सेल जसलाई तिमीले सेल मात्रै भन्न सक्छौ. फर्स्टलाई हामीले के भनिरहेछौँ भने के सेल. के सेल ब्र्याकेटमा 1 लेखे पनि हुन्छ, यसलाई 1 लेखिन्छ. L सेल ब्रैकेटमा 2, M सेल ब्रैकेटमा 3, N सेल ब्रैकेटमा 4, O सेल 5, P सेल 6 र त्यहाँ भएको चार्टमा बढाउनलाई भनेको हो क्यू सेल. जम्मा सेल भनेको 7 वटा सम्म हुन सक्छ कुनै पनि एलिमेन्टमा. यस, के सेल 1, एल सेल 2, एम सेल 3, एन सेल 4, ओ सेल 5, पी सेल 6, क्यू सेल 7. यस, यसरी बनाउने 7 वटा सम्म.
यो कस्तो बोर्डमा यहाँ मिस्टेक भइरहेछ, यहाँ ठाउँै नपुग्दैन। ओके, यस। अब के सेलमा पाइने सबसेल, गेटिङ मी? त यहाँ लेख्छु सबसेल, यस। यहाँ लेख्छौँ टोटल, यसरी म्याक्सिमम इलेक्ट्रोन, म्याक्सिमम इलेक्ट्रोन भनेर लेख्छौँ अर्को कलम, म्याक्सिमम इलेक्ट्रोन। त के सेलमा के पाइन्छ? 1s भन्ने सबसेल हुन्छ, 1s। यसको म्याक्सिमम क्यापेसिटी के छ? 2। एलमा पाइन्छ 2s 2p, यहाँ के हुने भयो? 2 + 6 = 8। 3 मा 3s 3p 3d, तीनटा पाइन्छ, 3s 3p 3d। यहाँ 2 + 6 + 10 = 18। 4 मा 4s 4p 4d 4f, 4s 4p 4d 4f, यस। अब 2 + 6 + 10 + 14 बराबर 32, यस। ओ मा पनि सेम, तर नम्बर के? 5s 5p 5d 5f। तो के हुने भयो? 2 + 6 + 10 + 14 = 32। 6 मा 6s 6p 6d। अब 6 मा d सम्म मात्रै हुन्छ, यस। 6s 6p 6d के हुने भयो? 2 + 6 + 10 = again 18। अब q मा 7s 7p, यति मात्रै हुन्छ। लास्टमा 7s र 7p मात्रै हुन्छ, त कति भयो? 2 + 6 = 8 भयो। यसलाई कपी गर्ने, माथिमा सबसेलको डिफिनेसन दिएर यो चार्ट बनाउने। बुक भन्दा अलिकति फरक छ, बुकमा n सम्म मात्रै लगाएको छ, KLM NN मात्र लेखिदिएछ, OPQ त्यहाँ NN भइहालेछ बुकमा, त्यो पनि एउटा मिस्टेक छ, n होइन, n पछाडि O हो र PQ दुईटा थपेर यति। टोटल हामीलाई थाहा छ पिरियड 7 वटा छ, त सेल कतिवटा हुन सक्छ? म्याक्सिमम 7 वटा सेल हुन सक्छ, हो कि हैन? किनकि पिरियडको कन्सेप्ट केबाट छ? सेलबाट छ। जतिवटा नम्बर अफ सेल त्यतिवटा पिरियड हुन्छ, हो कि हैन? सो त्यहाँ 7 वटा पिरियड छ, पिरियडिक टेबलमा हेर्ने, देयर इज ओन्ली 7 पिरियड, दैट मिन्स म्याक्सिमम 7 वटा सेल हुन्छ, हो कि हैन? अब सेल भित्र कतिवटा सबसेल, यो कन्सेप्ट त्यो हो। जस्तै यो कन्सेप्ट कस्तो भइदियो भने पछाडि बेटा एउटा घर छ, घरमा स्टोरी, भुइँतल्ला, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर भने जस्तै 7 फ्लोरसम्म पुग्यो। अब फ्लोरको हिसाब गरे ग्राउन्ड फ्लोरबाट स्टार्ट गऱ्यो भने पछाडि 6th फ्लोर भयो, हो कि हैन? वा 1 तल्ला 2 तल्ला काउन्ट गऱ्यो भने पछाडिबाट 7 तल्ला भयो। अब प्रत्येक तल्लामा इन एभ्री फ्लोर हाउ मेनी रूम्स आर देयर, त्यो मिनिङ भयो, यस। रुम भन्नाले पनि रुम पनि होइन, फ्ल्याट, कतिवटा फ्ल्याट, यस। त फ्ल्याट्सहरू यो हुन्, S P D F, 4 टाइपको फ्ल्याट्स छ। हेर, यस भन्ने फ्ल्याट छ, यस फ्ल्याटमा कतिवटा इलेक्ट्रोन्स हटाउन सक्छ? यहाँ इलेक्ट्रोन्सलाई मान्छे भन्दा पनि भयो, यस भन्ने फ्ल्याटको म्याक्सिमम क्यापेसिटी कति रहेछ? 2 मात्रै, यस। दोस्रो तल्लामा गयो भने के छ? 2 टाइपको फ्ल्याट छ, एउटा यस भन्ने फ्ल्याट छ, एउटा P भन्ने फ्ल्याट छ, यस। सेकेन्डको यस भन्नेको क्यापेसिटी कति? 2, र P भन्ने फ्ल्याटमा कतिवटा इलेक्ट्रोन हटाउन सक्छ? 6 वटा। यो फ्ल्याटलाई अब एक्चुअली यो के हो? सबसेल हो। सेकेन्ड सेलमा 2 टाइपको सबसेल छन्, यस सबसेल पनि छ, P सबसेल पनि छ। यस सबसेलमा 2 हटाउने हो, P सबसेलको क्यापेसिटी 6, त टोटल सेकेन्ड फ्ल्याटमा कति इलेक्ट्रोन्स हटाउन सक्छ? 8। त्यस्तै
थर्ड सेल तेस्रो जुन गोलो हुन्छ यो भन्नुको मतलब यसरी हो, जुन हामी अहिले एउटा फर्स्ट सेल सेकेन्ड सेल भन्छौँ त्यस्तै यो फर्स्टमा एस भन्ने सब सेल हुन्छ, सेकेन्ड सेलमा दुईटा, एउटा एस भन्ने पनि हुन्छ एउटा पी भन्ने हुन्छ, एसमा 2 हटाउँछ पीमा 6 वटा हटाउँछ, त सेकेन्डमा टोटल 8। थर्ड सेलमा कतिवटा छ एस पी डी, त 2 6 10, 10 कसको हो डी को हो। थर्ड सेलमा एस भन्ने छ, यसको म्याक्सिमम क्यापेसिटी यो म्याक्सिमम हो, त्यति नै हुन्छ भन्ने छैन, योभन्दा बढी हुन सक्दैन कम हुन सक्छ। अर्को थर्ड सेलमै के छ पी भन्ने सबसेल छ, पी सबसेलको क्यापेसिटी 6, त्यस्तै थर्ड सेलमै अर्को के छ डी भन्ने सबसेल छ, यसको क्यापेसिटी के 10। टोटल थर्ड सेलमा हटाउने 18 वटा इलेक्ट्रोन यसरी हो, 10 6 16 2 18 टोटली। फोर्थ फ्लोरमा फोर्थ सेल कसैको सुरु भएको छ भने यसमा 3 टाइपको फ्ल्याट हुन्छ, एस भन्ने हुन्छ, पी भन्ने हुन्छ, डी भन्ने हुन्छ, एफ भन्ने हुन्छ। यसमा 2, पीमा 6, डीमा 10, एफमा 14। त टोटल कति हटाउन सक्छ, म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन इन फोर्थ सेल विल बी 32। फिफ्थमा पनि सेम छ, एस पी डी एफ भन्नाले यसमा पनि फिफ्थ सेलमा पनि 32 मात्रै। अब सिक्स्थ आयो भने घटिहाल्छ फेरि, सिक्स्थमा के हुन्छ एस भन्ने सबसेल छ, पी भन्ने छ र डी भन्ने छ, भनेको 2 6 10, यस 2 6 10, यो मैले यो बनाइरहेको त्यहाँ देखिएन हो कि न। सिक्स्थ सबसेल आयो भने पछाडि एस पी डी 3टा मात्रै सबसेल छ, यसमा 2, 6मा पीमा 6, डीमा 10, द्याट मिन्स अल टुगेदर कति आयो, सिक्स्थ सबसेल आयो भने पछाडि 18 मात्रै भयो हो। सेभेन्थ सबसेल सुरु भयो भने जम्मा 2 हुन्छ, एस र पी मात्रै हुन्छ, 2 र 6 को क्यापेसिटी, द्याट मिन्स सेभेन्थ सेल सुरु भएको छ भने सेभेन्थ सेलमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन हटाउन सक्छ, 6 + 2 8। दिस इज द लेटेस्ट कन्सेप्ट एन्ड दिस कन्सेप्ट इज नोन एज सबसेल कन्सेप्ट अन द बेसिस अफ सबसेल। सबसेल भन्नाले के सेल भित्र रहेको स्पेशल रिजन हो वेयर देयर इज द प्रोबेबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन, जहाँ इलेक्ट्रोन्सहरू बसेका हुन्छन्। हामीले यसरी गोलो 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 बनाइदिएर हुँदैन, यस भन्ने ठाउँमा यही एकै ठाउँमा 2टा इलेक्ट्रोन हुन्छ, पी हो भनेपछि एकै ठाउँमा 6 वटा इलेक्ट्रोन हुन्छ म्याक्सिमम, गेटिङ मी। सो फर्स्ट सेलमा एस भन्ने मात्रै सबसेल छ, सेकेन्डमा एस पी 2टा छ, थर्डमा एस पी डीएफ, थर्डमा एस पी डी, फोर्थमा एस पी डीएफ, फिफ्थमा पनि एस पी डीएफ, सिक्स्थमा एस पी डी, सेभेन्थमा एस पी मात्रै, getting me? So electrons fills in this format हो, र यो बेसिसमा सबसेलको बेसिसमा इलेक्ट्रोन्सलाई फिल गर्ने तरिकालाई हामी के भन्छौँ, त्यो रुललाई के भन्छौँ, अबाउज प्रिन्सिपल। त पेज नम्बर 138 मा हेर लास्ट प्याराग्राफमा देयर इज अबाउज प्रिन्सिपल भनेको छ, त्यो बोल्ड लेटरमा लेखेको जुन छ रेड कलरमा त्यसलाई लेख्ने। अब अबाउज प्रिन्सिपल यहाँ लेख्छु म, बुकबाट डिफिनिसन त्यहीँबाट सार्ने। Electrons occupy the subshell of minimum energy level first and then they occupy the subshell of maximum energy level. यसलाई नै के भनिन्छ, अबाउज प्रिन्सिपल। So you will write again अबाउज principle. The rule for filling electrons on the basis of subshell, यो त्यो सबसेलको बेसिसमा फिल गर्ने रुल हो अबाउजले दिएको। योभन्दा पहिले हामी 287 281 हरू जुन गर्थ्यौं त्यो बोरबरी स्किम और बोर्स ल और बोर्स रुल भन्थ्यो त्यसलाई, हैन। अब हामी सबसेलको आधारमा गर्यौं भने हामीलाई एसपीडी गर्नुपर्छ त्यो आधारमा। त फर्स्टमा यो एसपीडी कसरी लेखिन्छ त्यसको लागि कपीमा अब मैले गरे जस्तै एक लाइनमा एउटा एउटा मात्रै लेख्नु। यस, यो तलको मैले मेटिदिन्छु, अब यो चार्ट मेटिदिन्छु। हामी एउटा सिक्वेन्स पत्ता लगाउँदैछौँ, यो गयो द सिक्वेन्स of filling electron in different subshell can be shown as below.
यस अब डिफ्रेन्ट सबसेलमा कसरी एलिमेन्ट्सहरू इलेक्ट्रोन्सहरू फिल हुन्छन् त्यो रुल सिक्नको लागि हामी यसरी बनाउँछौँ। अब फर्स्टमा यसरी गर्ने हेर्ने एउटा लाइन तिम्रो कपीमा यसरी लाइन लाइन छ नि, यसरी लाइन लाइन छ। यस यस्तो लाइन लाइनमा तिमीले फर्स्टमा लाइन लाइन अनुसार लाइन लाइनमै लेख्ने, एक लाइन छोडेर लेख्यो अझै राम्रो, ठुलो लेख 1 यस, दोस्रोमा 2 यस 2 पी। हामीले अघि चार्ट बनाउँदाखेरि मैले लेखेको छु नि, सेकेन्डमा के छ भने यो फर्स्ट सेलमा 1 यस मात्रै छ, सेकेन्डमा 2 यस 2 पी दुईटा छ, थर्डमा के छ 3 यस 3 पी 3 डी छ हो। त्यस्तै 4 यस 4 पी 4 डी। यो मेरो अलिकति यहाँ ठाउँ पुग्दैन, म माथि यसलाई मेटेर माथि लेख्छु। तिमीहरू त्यही कन्टिन्यू गर्दा हुन्छ। 7 वटा चाहियो नि मलाई लाइन। अबाउट फिल प्रिन्सिपल यस अब 1 यस, अब 2 यस 2 पी, 3 मा 3 यस छ 3 पी पनि छ 3 डी पनि छ, यसरी लेख्छौ। 4 मा 4 यस 4 पी 4 डी 4 एफ पनि छ। 5 मा पनि सेम छ 5 यस 5 पी 5 डी 5 एफ। अब 6 मा 6 यस 6 पी 6 डी। 7 मा 7 यस 7 पी। यस अब इलेक्ट्रोन जुन छ, मानौ इलेक्ट्रोन छ 20 वटा इलेक्ट्रोन छ कुनै, जस्तै क्याल्सियमको 20 वटा छ, त त्यो कसरी जान्छ? सपोज अहिले मैले यतिकै रफ लेख्दैछु, क्याल्सियमको 20 वटा इलेक्ट्रोन कसरी फिल हुन्छ फर्स्टमा, त बाउजले के भनेछ पहिला लोअर एनर्जी लेभलबाट हायर एनर्जी लेभलमा जान्छ। त लोअर भनेको यो हो, यो भन्दा अलिकति हायर यो भन्दा हायर यो, त्यस पछाडि यो, त्यस पछाडि यो, त्यस पछाडि यो नभइकन यो रहेछ, यो पछाडि यो, तब यो, यस्तो रहेछ। एक्चुअली यहाँ अलिकति बिग्रिन्छ। 3p पछाडि 3d नभइकन 4s हुने रहेछ। 4s मा इलेक्ट्रोन आइसक्यो, त्यस पछाडिबाट फेरि ब्याक भएर 3d मा जान्छ। गेटिङ मी? त त्यो कसरी भयो त्यो यसरी हेर्छौँ। हेर फर्स्टमा यसरी उल्टो गर्ने, मेरो हात जसरी माथिबाट तल आउँछ त्यसरी 1s लाई काट्ने, यसरी यसो एरो हेड यसरी दियो। फर्स्टमा इलेक्ट्रोन कहाँ जान्छ 1s मा आउँछ, 1s पछाडि सिधा 2s मात्रै काट्ने गरी यसरी लिने, 2s यस 2s मा गयो, 2s पछाडि यता सकिसक्यो, त्यसपछि कहाँ जान्छ फेरि पछाडिबाट यसरी सिधा आउँछ, डायगोनल काट्ने, डायगोनली कट गर्ने, त्यस पछाडि 2p पछाडि 3s यसरी हो। 1s पछाडि 2s 2s पछाडि 2p पछाडि 3s पछाडि सक्यो, फर्केर फेरि माथिबाट 3p पछि 4s 3p पछि 4s। हेर 3d मा गएन, जबकि थर्ड सेलमा 3d थियो, 3d नगइकन 4s आयो। 4s पछाडि कहाँ जान्छ अब फेरि 3d 4p 5s यसरी कट गर्ने, 3d पछि कहाँ 4p पछाडि 4d गएन, 4f गएन, 5s मा आइसक्यो, अर्को सेलमा गइसक्यो। अब 5s भरिहाल्यो, 5s भर्यो, अझै इलेक्ट्रोन बाँकी छ भने कहाँ जान्छ यहाँ 4d पछि 5p पछि 6s। अब 4d पनि जान्छ, 4d बाट पनि इलेक्ट्रोन बढी भयो, 5p मा आउँछ, 5p भन्दा पनि अझै बढी छ इलेक्ट्रोन, त 6s मा आयो। जबकि 4 को f बाँकी नै छ फिल हुनलाई, तर 6 को s मा आइसक्यो इलेक्ट्रोन। गेटिङ मी? फोर्थ फ्ल्याटमै बाँकी छ 14 वटा इलेक्ट्रोन हटाउन, तर यहाँ नगइकन पहिला 5 को मा p मा जान्छ, 6 वटा हाल्छ, त्यहाँभन्दा पनि बढी भयो भने 6 को s मा आउँछ, दुईटा आउँछ 6s मा, हैन? यसको क्यापेसिटी 2 छ, अझै बढी भयो भने अब जान्छ त्यो 4f। अब f ब्लक जुन सुरु छ अबबाट सुरु भयो, यहाँ भन्दा बढी इलेक्ट्रोन भयो भने मात्र f ब्लक। 4f 5d 6p 7s, 4f पछि 5d 6p तब 7s। 7 यहाँ फिल भएर बढी भइदियो भने कहाँ जान्छ 5f मा जान्छ, त्योभन्दा बढी भयो भने 6d, त्योभन्दा बढी भयो भने 7p, फाइनली फिनिश्ड। यस अब यसैलाई तिमीले लाइनमा लेख्छौ, यु विल राइट इट इन a line। yes सिक्वेन्सलाई लेख्दाखेरि कसरी हुने भयो, यहाँबाट लेख, कसरी लेख्छौ 1s यसरी लेख, 1s पछाडि 2s पछाडि 2p पछाडि 3s पछाडि 3p
3p पछाडि 4s 4s पछाडि 3d yes 3d पछाडि 4p 5s 4p 5s तब 4d 5p तब 4d 5p 5p पछाडि 6s त्यस पछाडिबाट 6s मैले अलरेडी यसरी बनाइरहेको छु 6x पछाडि 6s पछाडि 4f 4f पछाडि 5d 6p पछाडि 7s 7s पछाडि 5f 7s पछाडि 5f पछाडि 6d 7p 6d पछाडिबाट 7p गट दिस यु क्यान राइट फ्रम द बुक अल्सो अहिले हामीले बुझ्नलाई मैले यहाँ चार्टबाट बुझाएको छु गट यो बुकमा पनि सेम छ तल एरो हेड गरेर दिएको छ पेज नम्बर 138 मा यो तलकोलाई त्यहाँबाट पनि सार्न सक्छौ हैन कन्सेप्चुअली यहाँ बुझ्यो कसरी गरेका थियौ त्यो हो कि हैन फर्स्ट सेलको मा 1s तब 2s 2p यसरी गरेर आउँछ हो अब यसबाट हामीले दुई तीन वटाको स्याम्पलिङ गरेर गर्छौ तिम्रो काम के हुन्छ 20 वटै एलिमेन्टको बनाएर देखाउनु पर्यो यस अन द बेसिस अफ सबसेट हो अब म यसलाई मेटेर we will do few examples एउटा नोटमा एउटा यो लेख्ने मैक्सिमम यसको तल लेखिराख मैक्सिमम नंबर अफ इलेक्ट्रोन्स that can be accommodated in different subcells are as in यसरी छन् भनेर are as yes maximum number of electrons that can be accommodated in different subcells are as भनेर दिएको छु मैले त्यहाँ यसको मार्कर मेरो मार्कर लगिदिन्छ जतिखेर ओके म यसैबाट गराउँछु के हो यसको 2 इलेक्ट्रोन p को 6 d को 10 f को 14 इलेक्ट्रोन्स यस कहिले कहीँ यहाँबाट हाफमा सेकमा क्वेशन आएको हुन्छ मात्रै हो यो त सबै सब सेलमा हुन्छ हैन सबै सेल्समा यो sp-df जुन छ जहाँ जहाँ 6 को s भए पनि 2 मात्रै हटाउँछ 5 को p भए पनि p मा 6 हटाउँछ त 6 सब सेलको म्याक्सिमम क्यापेसिटी भनेको यो हो s मा 2 वटा इलेक्ट्रोन p मा 6 वटा d मा 10 वटा इलेक्ट्रोन f मा 14 वटा इलेक्ट्रोन्स दिस इज द म्याक्सिमम क्यापेसिटी अफ द इलेक्ट्रोन्स इन अ गिवन सब सेल दिएको सब सेलमा हो भयो अब मैले एउटा स्याम्पलको रूपमा एउटा दुईटाको गर्छु जस्तै इलेक्ट्रोनिक कन्फिगुरेसन on the basis of सबसेल को बेसिस में इलेक्ट्रोनिक कन्फिगुरेसन मैले दुई तीनवटा स्याम्पल लिए अघि जस्तै Na को 11 यस के हुन्छ हेरौं 11 छ हामीले 281 गर्थ्यौं हैन 281 गर्थ्यौं अब त्यस्तो नगरिकन कसरी गर्छौं फर्स्ट सेल हाम्रो यो सिस्टमबाट अघिको जुन यहाँ छ नि यो जुन चाहिँ 1s यहाँ कसरी सुरु हुन्थ्यो 1s पछि 2s त्यसपछि 2p तब 3s त्यसपछाडिबाट 3s पछाडि 3p 3p पछाडि 4s पछि 3d 3d पछाडि 4p यसरी आउँथ्यो नि हो यो बेसिसमा गर्छ त फर्स्टमा यहाँ के लेख्छौ 1s यसको क्यापेसिटी कति 2 म्याक्सिमम 2 हो त 2 माथि लेख्छौ यसरी यस कसरी लेख्छौ अब 1s यहाँ 2 लेख्छौ देखिरहेछौ
1s2 अब 11 मा 2 गए 9 बाँकी छ त अझै हटाउनु पर्छ 1s पछि के आउँछ 2s नै आउँछ त यसको क्यापेसिटी 2 छ त 2 नै लेख्छौ 2 2 4 घटिसक्यो बाँकी छ अझै 7 वटा त 2s पछि के आउँछ 2p त 2p लेख्छौ p को क्यापेसिटी 6 हो 6 वटा इलेक्ट्रोन छ कि छैन 6 2 2 4 अझै 7 वटा छ भनेको 6 वटै यहाँ लेख्नु पर्यो 6 अब 6 2 8 2 10 कतिवटा बाँकी छ 1 एउटा मात्रै बाँकी छ हो कि हैन देयर इज ओन्ली 1 इलेक्ट्रोन लेफ्ट 2p पछि के आउँछ 3s तब 1 लेख्छौ दिस इज द इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ सबसेल यसलाई पनि कमा गरिदिन सक्छु सेल वाइज हेर यहाँ कमा लेखाइदिने 1s पछाडि 2s 2p एउटै सेल हो सेकेन्ड सेल यहाँ कमा लगाइदिने हो तीनटा सेल भन्ने पनि थाहा भइरहेछ तर सेकेन्डमा दुईटा सब सेल छ टोटल 11 भयो अब मैले अर्को बनाएँ मानौ Ca क्याल्सियम हैन अहिले क्याल्सियम नगरौँ पहिला फ्लुरिन F9 9 छ 9 को के हुने फर्स्टमा 1s2 बाँकी 7 वटा त 7 भनेको फर्स्ट सेकेन्ड आइहाल्छ 2s2 4 तीनटा बाँकी छ अब 2s पछि 2p आउँछ 2p मा कति हुनु पर्यो 6 त 6 वटा इलेक्ट्रोनै छैन नि 2 2 4 कतिवटा बाँकी छ 5 त 2p 5 यस 2p 5 त्यस्तै अब लेखौं क्याल्सियम Ca20 अब मलाई एकजनाले ब्याक गरेर भन्ने सञ्जिता माइक अन गर यस सर अब भन्दै जाऊ क्याल्सियम 20 को के हुन्छ फर्स्ट 1s2 यसरी भन न 1s2 अनि another 1s पछाडि 2s आइहाल्यो नि 2s यहाँ 20 वटा छ 2s2 अनि 2p6 ठीक छ त्यसपछि 3s2 गुड त्यसपछि 20 छ 20 20 3p calcium 2p6 3p6 अब 4s2 4s2 अझै कि this much पुगिसक्यो हैन 2 2 4 6 10 2 12 6 18 2 20 गुड वन यहीँनिर स्किप भएको छ हो कि हैन थर्ड सेलको p पछाडि d थियो हो कि हैन तर हामीले बोरबरी रुलमा 3p पछाडि 3d आउँदैन 4s अब मानौ 21 को ठाउँमा 22 हुन्थ्यो भने के लेख्थ्यौ यहाँ 22 हुन्थ्यो भने के हुन्थ्यो यतिसम्म त सेम आउँछ हैन अब के हुन्थ्यो सपोज 22 छ भने के हुन्थ्यो 4s2 पछि के हुन्थ्यो 3d 6 किन 22 हुन्थ्यो भने 4s2 मा कति पुग्यो 4s2 सम्म कति पुग्यो 20 अब 22 छ भने 3d कति हुन्छ 3d 2 हुन्थ्यो हो कि हैन d को क्यापेसिटी 10 छ तर जतिवटा इलेक्ट्रोन छ त्यति मात्रै हटाउँछ नि इट्स ओके फाइन हो अब एज अ पार्ट अफ होमवर्क यो 4s2 सम्म भयो होमवर्क लेख्ने सबैले यस गिभ इलेक्ट्रोनिक configuration of first 20 elements on the basis of subcell. बुझ्यो दिस रन्स एज योर होमवर्क देखिएको छैन भने बुझ्ने गिभ द इलेक्ट्रोनिक कन्फिगरेसन अफ फर्स्ट 20 एलिमेन्ट्स अन द बेसिस अफ सबसेल हाइड्रोजनदेखि लिएर क्याल्सियमसम्मको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो अन द बेसिस अफ सबसेल एनीथिङ टु आस्क एनीबडी एनीथिङ टु आस्क कसैले केही चिज बुझेको छैन भने सोधिहाल्ने